कर्म बडो सुन्दर भाव छ यहाँ। एक पटक ब्रह्माजीलाई पनि मोह भयो रे। अनि हामी सामान्य मनुष्यलाई के नछोस् कहिलेकाहीँ। अब ब्रह्माजीको मोह भगवानले कसरी तोड्नु भएछ त? भगवान श्री कृष्ण आफ्ना सखाहरूको साथमा वनमा गौ मातालाई लिएर गौचरणको लागि जानुभएको छ। त्यही समयमा एउटा कंसासुर महाराजले पठाएको अघासुर नाम गरेको दैत्य अजिङ्गरको रूपमा मुख खोलेर कति बेला यो कृष्ण र उसको सखाहरू आउँछन् त्यसलाई निल्दछु भनेर मुख खोलेर विशाल स्वरूपमा विराजमान भएर बसेको छ रे। त्यो विशाल अजिङ्गरको माथिको मुखले आकाश छोएको छ भने तलको मुख पृथ्वीसँग जोडिएको छ। यस्तो विशाल अजिङ्गरको स्वरूप देखेर ओहो यो अद्भुत कहाँबाट गुफा आएछ भनेर सखाहरू सरासर मुखबाट भित्र प्रवेश गरेछन्। भगवानका सखाहरू भगवान भन्दै हुनुहुन्छ यी नजाऊ न नजाऊ न नजाऊ भन्दै हुनुहुन्छ, तर सखाहरू सबै भित्र प्रवेश गरेपछि भगवानले पनि सोच्नुभयो अब यिनीहरूको उद्धार त मैले गर्नै पर्छ, म पनि भित्र प्रवेश गर्छु। भगवान पनि भित्र प्रवेश गरिदिनु भयो। जब भगवान भित्र प्रवेश गर्नुभयो सखाहरू अगाडि बढ्दैछन्। ती दाँतहरूलाई देखेर भन्छन् हो यहाँ त किला पनि ठोकेको रहेछ, कस्तो अन्धकार छ। कोही साधु सन्त पो भित्र ध्यान तपस्यामा बसेको छ कि हेर्न जाउँ भन्दै भित्र जाँदैछन्। भगवानले सोच्नुभयो अब यसको मैले उद्धार गर्नुपर्छ। तब त्यो विशाल अजिङ्गरको गलामा गएर भगवानले आफूलाई विराट स्वरूपमा प्रदर्शित गर्न लाग्नुभयो, आफ्नो स्वरूपलाई बढाउन लाग्नुभयो। यसरी बढाउनुभयो कि अजिङ्गरको ब्रह्माण्ड फुट्न लाग्यो। अब अजिङ्गरलाई असह्य पीडा भयो। तब भगवानले आफ्नो रूपलाई विराट गरिकन अघासुरको उद्धार गरेर सब सखाहरूलाई लिएर बाहिर निस्किनुहुन्छ। तब सखाहरूलाई भन्नुहुन्छ गौमाताहरू चरिरहनु भएको छ, आउनुहोस् हामी सबै मिलेर खाजा खाउँ। गोलो घेरा बनाएर भगवान बिचमा बस्नुभयो। सबले आफ्ना आफ्ना खाजा निकाले, सबैले आफू पनि खान्छन्, भगवानलाई पनि खुवाउँछन्। ब्रह्माजी हेर्न जानुभएछ कि कृष्णले कस्तो स्वरूप गर्दै हुनुहुन्छ, कस्तो लीला गर्दै हुनुहुन्छ। एकपटक हेर्न जान्छु भनेर ब्रह्माजी आउनुभएको त लौ न यस्तो पनि भगवान हुन्छ, जुठो खाँदैछ, यो त भगवान होइन होला, म परीक्षा लिन्छु एकपटक भनेर ब्रह्माजीले ती चर्दै गरेका गाईको हरण गरेर ब्रह्मलोकमा लिएर जानु। यता भगवानले हेर्नुभयो अघि भर्खर गाई वरपर चर्दै थिए, एउटा पनि गाई छैनन्। ल तपाईँहरू यहीँ बस्दै गर्नु, म चाहिँ गाई हेरेर आउँछु भनेर उठेर यसो गौमातालाई हेर्न जानुभयो त गौमाता कहीँ पनि छैन। दौडेर साथीहरू भएको ठाउँमा आउनुभयो, सखाहरू पनि एकजना छैनन्। ब्रह्माजीले ती सबै सखाहरूलाई पनि लगेर ब्रह्मलोक पुर्याउनु भएछ। तब भगवानले अन्तर्दृष्टिले हेर्नुहुन्छ त ब्रह्माजीले परीक्षा लिने, ओहो मेरो पुत्रले मसँग परीक्षा लिने। ल ठिक छ, आज तिमीले मेरो परीक्षा लियौ, अब मेरो परीक्षा तिमी हेर भनेर भगवानले स्वयं जतिजना सखा थिए ती सबै सखाको स्वरूप बनिदिनु भयो। जति गाई थिए त्यो गाईको स्वरूप बनिदिनु भयो। जति गौमाताका बछडा थिए ती सब बछडाको स्वरूप बनिदिनु भयो। जति सखाहरूले झोला बोकेका थिए, वस्त्र लगाएका ती सबै भगवान बनिदिनु भयो, सबै भगवान। र भगवानले यो क्रम घर जाने, फेरि गाई चराउन आउने, घर जाने, गाई चराउन आउने 1 वर्षसम्म गर्नुभयो। 1 वर्ष। अब ब्रह्माजी आज मैले परीक्षा लिएको के कस्तो हुँदैछ भनेर आएर जब पृथ्वी लोकमा हेर्नुहुन्छ त त्यहाँ पनि उही ग्वालबाल छन्, उही गाई बछडा छन्। फेरि ब्रह्मलोक जानुहुन्छ, फेरि उही ग्वालबाल छन्, उही बछडा छन्। तब यता गर्ग गुरुले यो विषय थाहा पाउनुहुन्छ र गर्ग गुरुले के भन्नुहुन्छ, यही समयमा आफ्ना पुत्रीहरूको विवाह गर। किन? गर्ग गुरुलाई थाहा छ कि अब जति पनि ग्वालबालाहरू छन् सब कृष्ण छन्, जति पनि गोपीहरूको विवाह हुन्छ कृष्णसँगै हुन्छ। यही समयमा उचित वर खोजेर विवाह गराइदेऊ भनेर गर्ग गुरुले त्यही समय सबैको विवाह गराइदिनु ताकि कृष्णसँग विवाह होस्। तब सबलाई लाग्यो कि गोप गोपी सब विवाह भएको छ, तर यहाँ वास्तविक विवाह कृष्णसँग भएको छ सब गोपीहरूको। त्यही भएर महारासमा कहीँ पनि दोष देख्नु एकदम गलत छ। जति पनि गोपीहरू थिए स्वयंको पति समक्ष थिए र यहाँ स्वयं गर्ग गुरुले विवाह गराउनुहुन्छ। अगाडि 1 वर्षपछि ब्रह्मदेव जब आउनुभयो,
आएर भगवान श्रीकृष्णसँग माफी माग्नुहुन्छ, प्रभु मबाट भुल भयो। तब भगवानले उपदेश गर्नुहुन्छ ब्रह्माजीलाई। तत्पश्चात 1 वर्षपछि सब सखाहरू घर गएर भगवान श्रीकृष्णले अघासुरको उद्धार गरेको कथा आफ्ना मातापितालाई सुनाउनुहुन्छ 1 वर्षपछि। यसरी ब्रह्माजीको मोह भगवानले तोड्नुहुन्छ भने अगाडि गौचरणकै क्रममा धेनुकासुर नाम गरेको दैत्य, जसलाई बलरामजीले उद्धार गर्नुहुन्छ बछडाको रूपमा आएका दैत्यलाई, र गौचरण गर्नै जाँदाखेरि एक सुन्दर दहमा पुग्दा गौमाताले पानी पिएपछि सबै गौमाताहरूको मृत्यु हुन्छ। यो दृश्य देखेपछि भगवानको हृदय टुट्छ। ओहो, मेरी आमा छटपटाएर बस्नु भएको छ, मृत्यु भएको छ, केही त छ यो पानीमा। अन्तर्दृष्टिले हेर्दा त कालिया नाम गरेको नाग विराजमान छ, जसले विष वमन गरेको कारण त्यो पानी विषाक्त भएको छ। सब गौमाताले त्यो पानी पिएर सबको मृत्यु भयो। भगवानले सब गौमातालाई जीवित गराउनु भयो र कालिया नागको दरबारमा छलाङ लगाएर पुग्नुहुन्छ। कालिया नागका पत्नीहरूले सुन्दर बालकलाई देखेर मोहित भए। ओहो, यति सुन्दर बालक आज हाम्रो दरबारमा, तिमी यहाँबाट गइहाल, भर्खर भर्खर हाम्रा पतिदेव सुत्नु भएको छ। अत्यन्तै रिसा हुनुहुन्छ, क्रोधित हुनुहुन्छ। सानो बालक तिमीलाई त एक गाँसमा निलिदिनुहुन्छ, यहाँबाट भागिहाल, बरु हामीसँग यो हिराको हार छ, यो लिएर जाऊ। यति सुन्दर बालक त आजसम्म हामीले देखेको थिएन, यहाँबाट जाऊ भनेर नागका पत्नीहरूले प्रार्थना गर्न लागे। भगवान भन्नुहुन्छ, यति जोडसँग बोल्नुभयो कि म त तिमीहरूको पतिलाई नै खोज्दै आएको भनेर यति जोडले बोल्नुभयो कि कालिया नागको निद्रा टुट्यो। कालिया नाग आएर भगवान श्रीकृष्णलाई फनमा बेर्न लाग्यो। तब फनमा बेर्दै गर्दा भगवानले पनि त्यही समयमा कालिया नागको शिरमाथि चढेर आज ताण्डव नृत्य गर्न लाग्नुहुन्छ। भगवान शङ्कर चकित पर्नुभयो कि भगवान नटराज हुनुहुन्थ्यो शङ्करजी, आज त नटराजले भन्दा पनि सुन्दर नृत्य गर्ने भगवान श्रीकृष्ण आज, त्यो पनि नागको शिरमाथि। हामीले अस्ति भर्खर नाग पञ्चमीमा नाग टाँस्यौँ होइन? टाँस्नुभयो नि? फोटो चाहिँ टाँस्ने, जिउँदो भेट्ने बित्तिकै कुटेर मारिहाल्ने। नाग पञ्चमीमा एउटा फोटो हजुरले हेर्नुभयो होला, भगवान श्रीकृष्ण नागको शिरमाथि नृत्य गर्दै हुनुहुन्छ। अनि छेउछेउमा अन्य नागका पत्नीहरू प्रार्थना गर्दैछन्। यहाँ भगवान कृष्ण नागको शिरमाथि नृत्य गर्दै हुनुहुन्छ। नागका पत्नीहरूले प्रार्थना गरे कि बलरामजी महाराज जो शङ्कर्षण नागराज हुनुहुन्छ, जसको माध्यमबाट हामीले प्रभु श्रीकृष्णको खुब वर्णन सुनेका छौँ, हे प्रभु, हजुरका ती सत्सङ्ग रूपी आनन्द रस हामीले श्रवण गरेका छौँ, पान गरेका छौँ। यसको फल यदि हामीलाई दिन चाहनुहुन्छ भने हाम्रो पतिदेवको प्राण दान गरिदिनुहोस्। नागका पत्नीहरूले प्रार्थना गरे। भगवान भन्नुहुन्छ, यो नागराजको घमण्ड अझै टुटेको छैन। तब नागराजले प्रश्न गर्नुभयो। कस्तो प्रश्न? हे प्रभु, यो नाग भन्ने प्रजाति बनायो कसले? भगवान भन्नुभयो, मैले। नागभित्र विष भर्यो कसले? भगवान भन्नुभयो, मैले। नाग जातिलाई क्रोधित बनाएको कसले? रिसा हुन्छ नि। भगवान भन्नुभयो, मैले। त्यसो भए त मेरो यहाँ गल्ती के छ? मेरो त गल्ती केही पनि छैन। जे म भित्र छ त्यो नै निस्किने। म भित्र विष छ त मैले अमृत कहाँबाट लिएर आउँ? भगवान स्तब्ध हुनुभयो। भगवानले 3 पटक उत्तर दिन सक्नु भएको छैन रे भगवानको लीलाकालमा। साधु महापुरुषहरू भन्नुहुन्छ 3 पटक उत्तर दिन सक्नु भएन रे भगवानले। 1 पटक बाली, 1 पटक बलि र अहिले काली। बाली भनेको को? सुग्रीवको दाजु बाली, जसलाई भगवानले लुकेर बाण प्रहार गर्नु, लुकेर। तब बालीले प्रश्न गरे, ए राम, तिम्रो मैले के बिगारेको थिएँ र मलाई लुकेर बाण प्रहार गर्यौ? मेरो दुश्मनी त मेरो भाइसँग थियो, तिमीसँग त मेरो केही दुश्मनी त थिएन, मलाई किन लुकेर बाण प्रहार गर्यो? भगवान चुप हुनुभएको थियो केही क्षणको लागि। तर पछि भगवानले भन्नुभयो, भाइकी पत्नी आमा समान हुन्छन्, आमालाई तिमीले पत्नी बनाउने साह्रै नराम्रो कर्म गर्यौ, यसकारण तिमी वधको पात्र हो।
एउटा बाली, अर्को बलि। बलि राजालाई जब भगवानले विराट रूप बनाएर 3 पग भूमि माग्नु भएको थियो, पहिलो र दोस्रो पगमा सर्वस्व नापेपछि तेस्रो पग राख्ने ठाउँ भेट्टाउनु भएन। बलि, म तेस्रो पग कहाँ राखौँ? बलि महाराज भन्नुहुन्छ, स्वामी मेरो शिरमा राखिदिनुहोस्। त्यति बेला पनि भगवान स्तब्ध हुनुभयो। कस्तो भक्त हो जसले आफ्नो शिरै प्रदान गर्दैछ। र आज तेस्रो काली जसले भन्दैछन् कि तेरा तुझको अर्पण, जे थियो हजुरले दिएको त्यो तपाईँकै लागि दिँदैछु भने मेरो यसमा के गल्ती छ? त भगवानले भन्नुभयो, त्यसो भए एक काम गर, तिमी आजबाट मेरो भक्त भयो, तिम्रो शिरमा मेरो चरण छाप छ, तिमी रमणक नाम गरेको दीपमा गएर बस, यो ठाउँ खाली गर। प्राण दान गरे मैले। काली नाग पत्नीको साथमा रमणक नाम गरेको दीपमा गएर बस्छन् र यता भगवानले जललाई शुद्ध गर्नुहुन्छ र त्यो दहको वरिपरि भएका वृक्षहरू पनि विषालु भएको कारण सब वृक्षहरूमा आगो लगाएर भगवानले सब वृक्षहरूलाई शान्त गराउनुभयो र सब ब्रजवासीहरूलाई रक्षा गर्दै स्वयं भगवान आफ्नो घरतर्फ ग्वालबाल र आफ्ना सखाहरूको साथमा प्रस्थान गर्नुहुन्छ। कृष्ण कन्हैया लालको जय, बाल मुकुन्द भगवानको जय। सुरदासजीले एउटा सुन्दर भाव लेख्नु भएको छ। सुरदासजी महाराज जसले भगवान श्री कृष्णले कस्तो ताण्डव गर्नुभयो रे, यो भाव यहाँ व्यक्त गरिएको छ। आउनुहोस् हामी पनि यो ताण्डवमा आनन्द लिउँ। सुरदासजी महाराजले रचना गर्नुभएको सुन्दर भावमा। ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी। गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी। कृष्ण कन्हैया लाल की जय। भगवानको नृत्य देखेर भगवान शङ्करजी हेर्न आउनुभएछ। ओहो हो, कति सुन्दर दिव्य नृत्य। नारदजी वीणा बजाउन लाग्नु परे, गन्धर्वहरू नृत्य गर्न लागे रे। भगवानको यो सुन्दर नृत्य देखेर यसरी सुन्दर कालिया नागमाथि कृपा वर्षाउनु भने अगाडि गोपीहरूमाथि मायावी चिरहरण गर्नुहुन्छ। कात्यायनी देवी माताको खुब पूजन गर्थे गोपीहरू अगहन मासमा।
गएर नदीको तटमा जाने, वस्त्र खोलेर नदीको तटमा राख्ने र यमुनाजीमा गएर स्नान गरेर बाहिर निस्के पश्चात बालुवाको देवीको प्रतिमा धारण गरेर बनाएर निर्मित गरेर पूजन गरेर फेरि त्यही वस्त्र लगाएर फर्किन्थ्यो। त भगवानले सोच्नुभयो केही कार्यहरू यहाँ गलत छन्। भनिएको छ शास्त्रमा, राति सुत्दा लगाएको वस्त्र, शौचालयको प्रयोग गर्दा लगाएको वस्त्र र भोजन गर्दा लगाएको वस्त्र अशुद्ध मानिन्छ। यसकारण यी गोपीहरूले के गलत गर्दैछन्। जो राति सुत्दा लगाएको वस्त्र, यी तीनमा पनि यो राति सुत्दा लगाएको वस्त्रलाई अझ अशुद्ध मानिन्छ। तब यो गलत छ, यसलाई सिकाउन पर्छ भगवानले सोच्नुभयो। अनि त्यसमा पनि भगवानले के सोच्नुभयो भने कहिल्यै पनि नदीमा स्नान गर्दा निर्वस्त्र भएर गर्न हुँदैन। नदीमा मात्र होइन, घरमा पनि हुँदैन। निर्वस्त्र स्नान गर्नु भनेको दोष हो। किन? नदीमा वरुण आदि देवताहरू बस्नुहुन्छ। हामी अस्ति कलश शोभायात्रामा गयौँ अनि हामीले आह्वान गऱ्यौँ वरुण आदि देवताहरू, गङ्गा यमुना सरस्वती सब देवीहरूलाई पुकार गऱ्यौँ, जल लिएर आयौँ खुब प्रेमसँग। त्यहाँ पूजा गऱ्यौँ, गङ्गा महारानीको आरती गऱ्यौँ। तब यहाँ स्वयं गोपीहरू जान्छन्, स्नान गर्छन्, त्यही वस्त्र धारण गरेर पूजा गरेर आउँछन्। मैले केही त सिकाउनु पर्छ। भगवान जानुभयो, गएर स्नान गर्न प्रवेश गरेका गोपीहरूको सबै सारी लिएर कदमको वृक्षमा ल्याएर बाँधेर बाँसुरी बजाएर बस्दिन। खुब प्रेमसँग वंशी बजाएर बस्नु भएको छ। गोपीहरू पनि आरामसँग स्नान गरिसके। अब स्नान गरेर बाहिर निस्किएर वस्त्र लिन्छौँ भनेर हेर्दा त वस्त्र छैन। त्यो वंशीको मधुर मधुर धुन सुनेर ओहो कृष्णले पक्कै हाम्रो वस्त्र लिएर गएका छन् भनेर यत्र तत्र हेर्न लाग्छन्। हेर्दा वृक्षको माथि बसेर वंशी बजाउँदै गरेका कृष्णलाई देखेर बार बार पुकार्न लागे, कृष्ण हाम्रो वस्त्र देऊ, कृष्ण हाम्रो वस्त्र प्रदान गर। भगवान भन्नुहुन्छ आएर लिएर जाऊ। गोपी भन्छन् हामी निर्वस्त्र छौँ, तिमी पुरुष हौ, तिम्रो अगाडि हामी कसरी निर्वस्त्र आउने। भगवान भन्नुहुन्छ भर्खर 7 वर्षको छु, सानै भर्खर 7 वर्षको बालक, आएर लिएर जाऊ। म सानो 7 वर्षको बालकसँग के को लाज भएर लिएर जाऊ। गोपी भन्छन् होइन होइन मिल्दैन। त भगवान भन्नुहुन्छ त्यसो भए तिमीहरूलाई मसँग यति शरम थियो भने आकाशमा भएका चन्द्रमा पनि त पुरुष हुन्, यी नदीमा बस्ने वरुण देवता पनि त पुरुष हुन्, यी वृक्षहरू पनि त पुरुष हुन्। यस्ता यस्ता पुरुषको अगाडि निर्वस्त्र हुन लाज भएन। म 7 वर्षको बच्चाको अगाडि के को लाज भयो तिमीहरू। अब गोपीहरूलाई लाग्यो कि केही गल्ती भयो हामीबाट। तब कृष्णसँग माफी माग्नुहुन्छ। तब कृष्णले जब वस्त्र प्रदान गर्नुभयो र सबै ज्ञान प्रदान गर्नुभयो, तब गोपीहरूले बालुवामा कात्यायनी माताको सुन्दर विग्रह बनाएर प्रार्थना गर्न लागे। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। एकै स्वरमा प्रार्थना गरेर कात्यायनी मातालाई के भने, नन्द बाबाको पुत्र नन्द गोपसुतम देवी, हे देवी नन्द बाबाको जो पुत्र छ नि त्यो पुत्र हामीलाई पति स्वरूप प्राप्त होस्। सब गोपीहरूको एउटै माग छ। ल हेर्नुहोस् त, एउटै वरदान मागे कि नन्दको पुत्र जो कृष्ण हुनुहुन्छ उहाँ हामीलाई पति स्वरूप प्राप्त हुनुहोस्। भगवानले मनमनै भन्नुभयो महाराजको माध्यमबाट तिमीहरूको इच्छा पूर्ण गर्नेछु। तब यसरी कात्यायनी माताको पूजन गरेर गोपीहरू आउँछन् र भगवानले यसरी उपदेश दिएर मायावी चिरहरण गर्नुहुन्छ। अगाडि भगवान फेरि सखाहरूको साथमा गौचरणमा जाँदा सखाहरूले भन्छन् असाध्यै भोक लाग्यो कृष्ण, केही त भोजन हामीलाई प्राप्त होस्। भगवानले पठाउनुभयो, यहाँ नजिकै केही ब्राह्मणहरू यज्ञ गर्दैछन्, गएर भन कि कृष्ण आएका छन्, पक्का पनि उनीहरूले भोजन दिन्छन्। सखाहरू गए, ब्राह्मणलाई भने, ब्राह्मणले त्यति ध्यान दिएन। फेरि फर्केर आए,
भगवानले भन्नुभयो ब्राह्मणका पत्नीलाई गएर भन। फेरि सखाहरू गए ब्राह्मण पत्नीलाई गएर भन्छन्। ब्राह्मण पत्नीले खुब सुन्दर भोजन बनाउँछन्। भोजन बनाएर निस्किएर जान लागेका मात्र के थिए, ब्राह्मणहरूले रोके, तिमीहरू जान मिल्दैन यहाँबाट। एक ब्राह्मणले त आफ्नी पत्नीलाई लगेर तान्दै तान्दै लगेर कक्षमा बन्द गरेर राखिदिए। अरू ब्राह्मणहरूले जिद्दी गरेर कृष्णलाई भोजनको लागि लिएर आए। अचम्म त के भयो, जुन ब्राह्मणीलाई कक्षमा बन्द गरेर राखेका ती ब्राह्मणीले पहिले भगवानलाई भोजन लगाउँदै थिए, भोग लगाउँदै थिए। ती ब्राह्मणीले सोधेछन्, तिमी कसरी यहाँ आइपुग्यौ? तब तिनी भन्छन्, जुन शरीरलाई पतिदेवले बन्धन गरेर राखेका थिए त्यो शरीर त्यागेर स्वयं आत्मा स्वरूप आए प्रभु समक्ष। तब ब्राह्मणीहरूले भोजन त गराए, त भगवानलाई भन्न लागे कि प्रभु अब हामी कसरी घर फर्केर जाने होला, हामीलाई स्वीकार गर्दैनन् पतिदेवले। भगवान भन्नुहुन्छ, यदि पतिहरूले स्वीकार गरेनन् भने म त्यसको समाधान गर्छु, हजुर यहाँबाट जानुहोस् भन्नुभयो। जब ब्राह्मण पत्नीहरू घर जान्छन् त हरि कृपा कस्तो छ कि यो संसारमा यदि कसैबाट पनि आशा भरोसा सहारा केही छैन भने हरि कृपा अवश्य छ हजुर। यस्तो हरि कृपा भयो कि ब्राह्मणहरू पनि पश्चाताप गरेर बसेका थिए, हामीले भगवानलाई किन भोग लगाउन पाएनौँ भनेर। देवीहरू तिमीहरू साक्षात कृष्णले भोग लगाएर आउन पायो, हामी अभागी रहेछौँ भनेर पश्चातापमा बसेका थिए। सबैलाई स्वीकार गरे। अगाडि भगवान श्री कृष्ण एक दिन बिहानको समय उठ्नुहुन्छ त घरमा देशी घिउको बास्ना आएको छ, मिठो मिठो पकवान बनाउँदैछन्। त के गर्दैछन् यहाँ भनेर हेर्दा त माता यशोदा आज त इन्द्रको पूजा गर्ने हो भन्नुहुन्छ। तब पिताजीलाई गएर सोध्नुहुन्छ, पिताजी आज कसको पूजा गर्ने? त इन्द्रको। किन? इन्द्रले पानी वर्षाउँछन् यसकारण। भगवानले मनमा नै सोच्नु अरे यो पानी वर्षाउने ड्युटी त मैले दिएर आएको, फेरि त्यसको लागि पूजा किन गर्न पर्ने? पिताजी किन पूजा गर्न पर्ने? त इन्द्रले पानी वर्षाउँछन्, राम्रो राम्रो घाँस आउँछ, घाँस पत्ता हुन्छ, अन्नहरू फल्छन्। भगवान सम्झाउनुहुन्छ, पिताजी हजुरले गरेको कर्मको फल हो त्यो त, इन्द्रको त काम हो पानी वर्षाउनु। यो संसारमा हर कोही व्यक्ति यदि सुख प्राप्ति गर्छ भने पनि उसको कर्मको प्रताप, र दुःख प्राप्ति गर्छ भने पनि उसैको कर्मको फल हो भन्नुहुन्छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेयम कर्मणैव विपद्यते। कर्मले तयार हुन्छ। हेर्नुहोस्, जन्म मृत्यु विवाह मान सम्मान इज्जत प्रतिष्ठा पहिले तय गरेको छ, तर हजुरको हातमा एउटा कुरा छ अरे, त्यो हो कर्म। कर्म यदि सुन्दर छ भने भगवानले तय गरेर राखेको पानाहरूमा फेरि भगवान परिवर्तन गर्न बाध्य हुनुहुन्छ। हजुरको कर्मको आधारमा सत्कर्म छ, भगवानले परिणाम राम्रो दिनुहुन्छ। जीवनमा लुकी लुकी पनि कुकर्म गरेको छ भने जसरी गाईको बच्चोले गाईलाई खोज्दै खोज्दै आइपुग्छ, त्यस्तै हजुरको कर्मको फलले हजुरलाई खोज्दै खोज्दै आइपुग्छ। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, गीतामा भगवानले भन्नुभएको छ, कर्म गर फलको आशा नगर, कर्म यस्तो गर सत्कर्म गर। त यहाँ पिताजी चिन्ता किन गर्नुहुन्छ? मान्छेले त आफ्नो कर्मको फल प्राप्त गर्ने हो, कर्म गर्दै जानुहोस्। आज यदि साँच्चै पूजा गर्ने भए गिरिधर गोवर्धन महाराजको पूजन गर्नु। ल जे भन्छौ तिमी भन्नुभयो र सबै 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 ब्रजवासीहरूको साथमा गिरिधर गोवर्धन महाराजको पूजनको लागि आज जाँदै हुनुहुन्छ। र सबै सबै गोप गोपीहरूलाई गिरिधर गोवर्धन महाराजलाई वरदान दिने, दर्शन दिने, भोग लाग्ने र इन्द्रको प्रकोपबाट बच्ने पनि वरदान प्रदान गर्दै आज गिरिधर गोवर्धन महाराजको पूजनमा जाँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि केही क्षण गोवर्धन महाराजतर्फ जाउँ। 21 किलोमिटर लम्बा चौडा हुनुहुन्छ, आज पनि हामी दर्शन गर्न पाउँछौँ। स्कन्द महापुराणमा वर्णन गरिएको छ कि स्कन्द महापुराणमा के भनिएको छ भने आज हामी जो टिस्टा नदी भन्छौँ दर्शन गर्छौँ, आज हामी जो यमुनाजी भन्छौँ दर्शन गर्छौँ, गङ्गा भन्छौँ दर्शन गर्छौँ, बद्रीनाथ केदारनाथ भन्छौँ दर्शन गर्छौँ, गिरिधर गोवर्धन भन्छौँ
तर यो कलियुगको अन्तमा यो केही पनि दर्शन गर्न पाइँदैन भनेको छ, लुप्त हुन्छ भनेको छ। हामी त भाग्यमानी यस कारण छौँ कि कलियुगको प्रथम चरणमा जन्मिन पायौँ र कलियुग केवल नाम आधारा, कलियुगको प्रथम चरणमा जन्मिएर भगवान नाम मात्र लिँदा पनि, श्री कृष्ण मात्र पुकार्दा पनि हामी भगवानको चरण शरण प्राप्त गर्न पाउँछौँ। सत्य त्रेता र द्वापरमा ठुला ठुला यज्ञ होम होमादिले गर्ने फल केवल कलियुगमा नाम लिँदा प्राप्त हुन्छ भने हामी अति भाग्यवान छौँ। अनि त्यसमा पनि भगवानको हरिको कृपा कस्तो, हेर्नु न, भागवत जस्तो आनन्दको रसमा डुब्न पाएका छौँ, साक्षात भगवान श्रीकृष्णको दर्शन प्राप्त गर्न पाएका छौँ। यो भगवानको कृपाले प्राप्त भएको छ। राजा गिरधर गोवर्धन महाराज जसको पूजनको निमित्त भगवान स्वयं जानुभएको थियो, हामी आज पनि गोवर्धनको दर्शन गर्न पाउँछौँ। यसकारण आउनुहोस् भगवान गोवर्धन महाराजको दर्शन गरौँ। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा। जय हो। गोवर्धन महाराज 7 कोषको हुनुहुन्छ। कति कोषको? 7 कोष। एक कोषमा 3 किलोमिटर हुन्छ। हामीले परिक्रमा गर्दा 21 किलोमिटरको परिक्रमा लगाउँछौँ। त्यही भएर आज सबै ब्रजवासीको साथमा भगवान पनि परिक्रमा गर्दै हुनुहुन्छ। 7 कोष की दे परिक्रमा, 7 कोष की दे परिक्रमा। 7 कोष की दे परिक्रमा। 7 कोष की दे परिक्रमा। अरे 7 कोष की दे परिक्रमा। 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 मैं तो मानसी, मैं तो मानसी, मैं तो मानसी गंगा नहाऊं मेरे वीर, नाय माने मेरो मनवा। मैं तो मानस गंगा नहाऊं मेरे वीर, नाय माने मेरो मनवा। मैं तो मानसी गंगा नहाऊं मेरे वीर, नाय माने मेरो मनवा। मैं तो मानस गंगा नहाऊं मेरे वीर, नाय माने मेरो मनवा।
पहिला त स्नान गराउनु पर्यो। स्नान गराउन जल छ यमुनामा, साह्रै गाह्रो भयो। त भगवानले मानसी गङ्गा प्रकट गर्नुभयो। आज पनि हामी त्यहाँ दर्शन गर्न पाउँछौँ, जहाँ मानसी गङ्गा प्रकट गरेर स्नान गराउनुभयो भगवानले। त्यसपछि भगवानले अब दुध चढाउनलाई सबैलाई आदेश गर्नुहुन्छ। श्री गिरिराज पे दूध चढ़ाऊं, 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 श्री गिरिराज पे दूध चढ़ाऊं। मैं तो पेड़ा, जय हो। मैं तो पेड़ा, जय हो। मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नाय माने मेरो मनवा। मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नाय माने मेरो मनवा। मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नाय माने मेरो मनवा। मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा। मैं तो गोबर